प्राइम लाइव प्रमुख केशव कुमार शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केशव सर ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू भित्र बस्दाखेरि मास्क लगाइदिनु हुन पनि म अनुरोध गर्दछु। सबैमा सबैले मास्क नाक कान र मुख छोपिने गरेर मास्क लगाइदिनु हुन अनुरोध गर्दछु। माफ गर्नु होला, नाक र मुख पुरै छोपिने गरेर कानले त सुन्नुपर्ने होला, फेरि माफ गर्नु होला साथीहरू। आसन ग्रहणकै क्रममा म आसन ग्रहणलाई पुनः जोड्छु र आसन ग्रहण निरन्तर रूपमा हाम्रो भइरहन्छ र प्रमुख अतिथि आइसकेपछि आसन ग्रहण नहुने बेहोरा हामीलाई सुरक्षा निकायबाट जानकारी प्राप्त भएको हुँदा म उहाँभन्दा अगाडि नै म अतिथिहरूको आसन ग्रहण म गराइसक्ने मैले जमर्को गरेको छु। यसमा महासङ्घका पूर्व पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यू एवं पदाधिकारीज्यूहरू, पूर्व कार्य समिति सदस्यज्यूहरू, एसोसिएट सदस्यज्यूहरू, कार्य समितिका विशेष आमन्त्रित सदस्यज्यूहरू, विभिन्न प्रदेश महासङ्घहरू तथा जिल्लाबाट जिल्ला सङ्घहरूबाट पाल्नुभएका मुख्य प्रतिनिधि र पर्यवेक्षक प्रतिनिधिज्यूहरू, पर्यवेक्षक र मुख्य प्रायोजकका तर्फबाट पाल्नुभएका प्रायोजकज्यूहरू र सबै पत्रकार मित्रहरू, सुरक्षा निकायबाट पाल्नुभएका सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, यो सँगै पार्टी प्रतिनिधि नेकपा यसका पार्टी प्रतिनिधि एवं संविधान सभा सदस्य विजय पौडेलज्यू लाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अन्य राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधि कोही उपस्थित हुनुभएको भए उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सचिवालयका साथीहरू, मैले ब्याज वितरण र खाताको लागि नै अनुरोध गरेको थिएँ। हामीसँग हाम्रो सहरी विकास तथा भवन निर्माण मन्त्रालयका माननीय मन्त्री श्री रामकुमारी झाँक्रीजीको उपस्थिति भएको छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सचिवालय र हाम्रो कार्यालय हाम्रो कार्य समितिका मित्रहरू विशेष अतिथि भौतिक विशेष अतिथि गृहमन्त्री बालकृष्ण खनालज्यू यस्तै गरेर विशेष अतिथि श्री शहरी विकास तथा भवन निर्माण मन्त्रीज्यू हामीसँग उपस्थित भइसक्नु भएको छ र केही समयमा हाम्रो प्रमुख अतिथिको उपस्थित रहने बेहोरा पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम एकदमै छोटो छ। प्रधानमन्त्रीज्यूको उहाँको कार्यव्यस्तताले गर्दा हामीले वक्ताहरू एकदमै कम गरेका छौँ। हाम्रा केही कुराहरू राख्नको लागि हामीले बन्द सत्रमा र आजै हामी बन्द सत्र सुरु गर्छौँ। त्यसले गर्दा साथीहरूलाई हामीले योभन्दा अगाडि जुन परम्परा थियो त्यसलाई आज केही परिवर्तन गर्नु परेको छ र यो सँगै हामीसँग भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सँगै हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मालार्थ सदस्य एवं सङ्घीय संसदका सांसद श्री छिरे लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम जनता टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण भइरहेको छ र प्राइम टेलिभिजनबाट पनि यसलाई चाहिँ प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र निर्माण व्यवसाय क्षेत्र अहिले वास्तवमा जर्जरको अवस्थामा छ। यतिखेर केही समय अगाडि कोभिडको महामारीले थङथिलो बनाएको व्यवसाय अहिले मूल्यवृद्धिले तपाईँ हामीलाई ठुलो मार पारिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आज हामीले हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा
प्रधानमन्त्री पाएका छौँ, उहाँले हुने सम्बोधन तपाईँ हाम्रो लागि धेरै कुराको महत्त्व राख्छ, र सँगसँगै हाम्रो गृहमन्त्रीज्यू र हाम्रो विभागीय मन्त्रीहरू, भौतिक पूर्वाधार मन्त्रीज्यू र सहरी विकास मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, उहाँहरूले राख्छ, यसले हामीलाई ठुलो महत्त्व राख्छ। साथीहरू, धैर्यताका साथ बस्दिनु भन्न म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु, र बस्दाखेरि सबैले आफ्नो स्वास्थ्य मापदण्ड पुरा गरिदिनु भने पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस प्रज्ञा भवनका म्यानेजमेन्टका साथीहरू, माथि पनि खोलिदिँदाखेरि राम्रो हुन्थ्यो कि, हाम्रो उपस्थिति अलिक बढी नै भएको छ, उहाँहरूलाई बस्नको लागि थोरै असुविधा हामीले महसुस गरेका छौँ, त्यसले गर्दा माथिको हल पनि खोलिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रधानमन्त्रीज्यूको आगमन छिट्टै हुँदैछ, उहाँबाट निस्किसक्नुभयो भन्ने कुरा हामीले सुनेका छौँ, त्यसले गर्दा केही समय धैर्य गरिदिनु हुन म यहाँहरूसँग अनुरोध गर्दछु। छिट्टैभन्दा छिटो प्रमुख अतिथिज्यू आउनुहुने हामीले जानकारी पाएका छौँ। हाम्रो प्रज्ञा प्रतिष्ठानका म्यानेजमेन्ट साथीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, माथि पनि गइदिनु होला, म हार्दिक साथीहरूलाई अनुरोध गर्दछु, माथि हल खुलै छ, माथि पनि हल खुलै छ, माथि गइदिनु होला पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। तल अप्ठ्यारो भएको भए माथि गएर पनि हेरिदिनु हुन, बस्दिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। भनिदिइसकेँ तल बस्न असहज भएको भए माथि पनि जान हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। असहज भएका साथीहरू र उहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु, माथि कुर्सी खाली छन्। राष्ट्रियगानको लागि हाम्रा साथीहरू तयारी अवस्थामा रहनुहुन पनि म अनुरोध गर्दछु, प्राविधिक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो राष्ट्रिय गानको लागि हाम्रो प्रमुख अतिथिज्यू आउने बित्तिकै राष्ट्रिय गान सुरु गराइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो नेपाल निर्माण व्यवसायी महासङ्घ 77 जिल्लामा अवस्थित छ, 7 प्रदेशमा हाम्रो प्रदेश महासङ्घहरू अवस्थित छन्, र त्यसैको छाताभित्र छाता नेपाल निर्माण व्यवसायी महासङ्घ छ। हामीले प्रमुख अतिथिको रूपमा प्रधानमन्त्रीलाई हामीले केही समयमा हामीले पाउनेछौँ, र उहाँको हाम्रो यो हलको प्राङ्गणमा उहाँको उपस्थिति भइसकेको हामीले सूचना पाएका छौँ। र साथीहरू, केही समय उठिदिएर
उहाँको सम्मानको लागि केही समय उठेर तालीको गडगडाहटले उहाँलाई स्वागत र सम्मान गर्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो न्यूज एजेन्सी नेपाल टिभीबाट अनलाइनहरूमा लाइभ भइरहेको छ, त्यसबाट पनि हाम्रो यो कार्यक्रम हेर्न सकिन्छ। आगमन हुन लागिरहेको छ, यहाँहरू सबैजना सिटबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू एकछिन उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैलाई उठेर तालीको गडगडाहटले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। केही क्षणको प्रतीक्षामा हाम्रो प्रधानमन्त्रीज्यू भित्र छिर्दै हुनुहुन्छ, गेटबाट भित्र प्रवेश भइसकेको छ र अतिथिज्यूहरू आसनबाट उठेर प्रधानमन्त्रीज्यूको सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबैले तालीको गडगडाहटले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत र सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजका प्रमुख अतिथि श्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको आगमन भएको छ। अब हामी राष्ट्रिय गानबाट हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। राष्ट्रिय गान बजाई
राष्ट्र को सम्मान कर दिन होला हामी को लुट गर्छौं शरद गौचन जी को सम्मान में एक मिनट मौन धारण कर दिन हार्दिक अनुरोध गर्दछु। हस् धन्यवाद। अब हाम्रो आजको प्रमुख अतिथिलाई आजका सभापति एवं नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूबाट ब्याज एवं खाजा वितरण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै कार्यक्रम पनि हस्तान्तरण गरिदिनु होला म आजको कार्यक्रम हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कार्यालयका सचिवालयका साथीहरू सम्माननीय ज्यूलाई हाम्रो महासङ्घका अध्यक्ष एवं आजका सभापतिज्यूबाट माल्यार्पण सहित स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अब हामी आजको हाम्रो यस कार्यक्रमलाई विधिवत उद्घाटन गर्न हामी गइरहेका छौँ। यस कार्यक्रमको विधिवत उद्घाटन गर्न सम्माननीय प्रधानमन्त्री एवं आजका प्रमुख अतिथि श्री शेरबहादुर जोगाज्यूलाई पानसमा बत्ती बाली समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ढिलो नगरीकन अगाडि बढाउन गइरहेको छु र कार्यक्रमको उपस्थित रहनुहुने प्रमुख अतिथि विशिष्ट अतिथिहरू र अतिथि र 77 जिल्ला सङ्घ प्रदेश महासङ्घ र उपस्थित रहनुभएका विभिन्न अतिथिहरू र पत्रकार मित्र सबैलाई स्वागत गरिदिनु हुनको लागि म नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री निकोलस पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। देशभरका निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको यस 23 साधारण सभा एवं 12 अधिवेशन उद्घाटन सत्रका सभापति महासङ्घका अध्यक्ष आदरणीय रवि सिंहज्यू,
हामी निर्माण व्यवसायहरूलाई उच्च हौसला प्रदान गर्न प्रमुख अतिथिको रूपमा समुपस्थित सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि माननीय मन्त्री श्री बालकृष्ण खाँडज्यू, गृह मन्त्रालय, रेणुकुमारी यादवज्यू, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, रामकुमारी झाँक्रीज्यू, शहरी विकास मन्त्रालय, पूर्व मन्त्रीज्यूहरू, बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्री श्री कृष्ण भडेलज्यू, अतिथि माननीय सभासदज्यूहरू, महासङ्घका मानर्थ सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न विभागका महानिर्देशकज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, आमन्त्रित अन्य अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, निजी क्षेत्रका छात्र सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, महासङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, कार्यसमिति सदस्यहरू र पूर्व कार्यसमिति सदस्यहरू तथा विशेष आमन्त्रित सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, 77 जिल्ला 7 प्रदेश निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूहरू, 77 जिल्ला निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यूहरू, एसोसिएट सदस्यज्यूहरू तथा वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, निर्माण व्यवसाय मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यस गरिमामय समारोहमा प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको समुपस्थितिले हामी निर्माण व्यवसायहरू निकै गर्वान्वित छौँ। अत्यन्त व्यस्तताका बावजुद हाम्रो कार्यक्रममा समुपस्थित सम्माननीय प्रधानमन्त्रीज्यूको हार्दिक स्वागत गर्दछु। विशिष्ट अतिथि माननीय मन्त्रीज्यूहरू सहित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्दछु। COVID-19 को कहर पूर्ण नियन्त्रण नभइसकेको र निर्माण कार्यको अहिलेको व्यस्त सिजनमा पनि महासङ्घको साधारण सभा एवं अधिवेशनलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गर्न देशभरबाट पाल्नुभएका वरिष्ठ, मेरा समकक्षी, कनिष्ठ सबै वर्गका निर्माण व्यवसायीज्यूहरूलाई पनि अन्तर्मनदेखि स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको भौतिक पूर्वाधार विकासमा लामो समय अघिदेखि महत्त्वपूर्ण भूमिकामा रहेका हामी निर्माण व्यवसायहरू वास्तवमै एकदम पीडामा छौँ। स्वास्थ्यको दृष्टिकोणले भन्ने हो भने अहिले मुलुकको निर्माण उद्योग कोमामा पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हिजो बसेको मन्त्री परिषदको बैठकले लामो समयदेखि अल्झेको खरिद नियमावलीको 11 संशोधन पारित गरेको खबरले हामी निकै उत्साहित छौँ। यो प्रावधान ढिलो आउँदाखेरि धेरै शङ्का उपशङ्काहरू पनि उत्पन्न भएका थिए। मलाई लाग्छ यो हलका धेरै साथीहरूको त्यो शङ्का उपशङ्का हटेर गएको भन्ने म विश्वस्त छु। हामीले सुन्न आएको ब्याङ्कलाई मात्रै पोसाउने लाइन अफ क्रेडिट पनि खारिज भएको समाचारले हामी झनै उत्साहित छौँ। म्याथ थपलाई सरलीकरण गर्ने हाम्रो नेपाल निर्माण व्यवसायको मागलाई पनि राम्रो ढङ्गले यसलाई एड्रेस गरिएको छ भन्ने खबरले त झनै हामी अझै उत्साहित छौँ। श्रम सहकारीको जुन 10 करोडको कुरा बजेटबाट आएको थियो, त्यो कुरालाई हामीले हिजोको मन्त्री परिषदले 5 करोडमा घटाएर कम्तीमा 20% भन्दा बढी उपकरण प्रयोग नगर्ने गरी आएको खबरले भने हामीलाई अलिक दुःख तुलाएको छ। आज सामान्य प्रधानमन्त्रीज्यू र मन्त्रालयका विभिन्न मन्त्रीज्यूहरूको सामुन्ने यो 10 करोडलाई 5 करोड घटाइएकोलाई, 5 करोड निर्माण चाहिँ त्यही स्थानीय जिल्लाका निर्माण व्यवसायले मात्रै भाग लिन पाउने गरी पारित हुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
हामी निर्माण व्यवसायहरू पछिल्लो पटक इन्धनमा बढेको मूल्यका कारण आर्थिक रूपमा निकै प्रताडित भएका छौँ। हामीमा असुरक्षा आतंक निर्माण सामग्रीको अभाव जस्ता समस्याका थुप्रै चाङहरू रहेका बखत फेरि मूल्य वृद्धिले हाम्रो ढाड नराम्रोसँग सेकिएको छ। निर्माण सामग्रीको मूल्य वृद्धि, निर्माण आयोजनाहरूको लागत बढ्दा सबैमा त्यसको नकारात्मक असर पर्ने निश्चित छ। त्यसैले म मूल्य वृद्धिले गर्दा मारमा परेका निर्माण व्यवसायहरूका लागि तत्काल राहतका योजना घोषणा गर्न यही सभा मार्फत सम्मान्य प्रमुख अतिथिज्यू, मान्य अतिथिज्यूहरू लगायतलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा समुपस्थित सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यू लगायत सबै अतिथि र निर्माण व्यवसायज्यूहरूलाई हार्दिक स्वागत गर्दै निर्माण उद्योगलाई व्यवस्थित, मर्यादित र व्यावसायिक बनाउन सधैँ सक्रिय रहने प्रतिबद्धता यहाँहरूबीच जनाउँदै आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। जय नेपाल निर्माण व्यवसाय। धन्यवाद महासंघका वरिष्ठ उपाध्यक्ष श्री निकोलस पाण्डेज्यू। अब हामी नेपाल निर्माण व्यवसायी महासंघको धारणा राखिदिनु हुन म नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष एवं आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू। नेपाल निर्माण व्यवसायी महासङ्घको 23 साधारण सभा एवं 12 अधिवेशनमा पाल्नु हुने सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यू, आज नेपाल निर्माण व्यवसायी महासङ्घको 23 साधारण सभा एवं 12 अधिवेशनमा हामीलाई उच्च प्राथमिकता दिई यस कार्यक्रममा सरिक हुनुभएका सम्मान्य प्रधानमन्त्री शेरबहादुर जी देवाज्यू प्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी माननीय मन्त्री शहरी विकास मन्त्री रामकुमारी झाक्रीज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सङ्घीय सांसद जीव सिरिङ लामा शेर्पाज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सङ्घीय सांसद बहादुर सिंह लामाज्यूलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी पूर्व मन्त्री विक्रम पाण्डेज्यूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। बागमती प्रदेशका संसदीय दलका प्रमुख माननीय इन्द्र बानियाज्यूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री कृष्णलाल भडेज्यूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र महासङ्घका मानार्थ सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू र पूर्व अध्यक्षज्यूहरू र नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न विभागका महानिर्देशकज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, निजी क्षेत्र छात्र सङ्घ संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, महासङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, कार्यसमिति सदस्यज्यूहरू र पूर्व कार्यसमिति सदस्यज्यूहरू तथा विशेष आमन्त्रित सदस्यज्यूहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रदेश
निर्माण व्यवसाय महासंघ का अध्यक्ष जीहरू, सब जिला निर्माण व्यवसाय संघ का अध्यक्ष जीहरू, एसोसिएट सदस्य जीहरू तथा वस्तुगत संघ का अध्यक्ष जीहरू, समारोह में सहभागी हुनुभएका संपूर्ण निर्माण व्यवसाय प्रतिनिधि, पर्यवेक्षक, सुरक्षाकर्मी साथीहरू र उपस्थित संपूर्ण समस्त महिला तथा सज्जनवृन्दमा सज्जनवृन्दलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम महासंघको 23 औं साधारण सभा एवं 12 औं अधिवेशनमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी प्रमुख अतिथिको रूपमा समुपस्थित सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई देशभरका समस्त निर्माण व्यवसायहरूको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी यस कार्यक्रममा आफ्नो अमूल्य समय दिइपाल्नुभएका सम्पूर्ण विशिष्ट अतिथिजीहरूलाई म महासङ्घको तर्फबाट र मेरो आफ्नै तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु। साथै अन्य विशेष अतिथिजीहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत विशिष्ट अतिथिहरू, मान्य सांसदजीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीजीहरू र गरिमामय उपस्थित हामी निर्माण व्यवसायहरूलाई राष्ट्र निर्माणमा अझ बढी प्रतिबद्ध भएर लाग्ने उत्प्रेरणा गरेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूको कुशल नेतृत्वको कारणले गर्दा आज मुलुकमा एकदम अन्यलमा रहेको एमसिसी को जुन अन्यलता थियो त्यो अन्यलतालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सूझबुझपूर्ण हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा गठबन्धन सरकारले एकदमै यसको सही अवतरण गरेको छ। यसबाट निजी क्षेत्र हामी अत्यन्त हर्षित छौँ र लामो समयदेखि अन्यलमा रहेको यो एमसिसीलाई सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा सही अवतरण गर्नुभएको छ र नेपालको लामो दौत्य सम्बन्ध रहेको अमेरिकी सरकार र अन्य दात्री सहयोगी राज्यहरूप्रति फैलिएको जुन भ्रम छ त्यो भ्रम छिर्न यो सरकार सफल भएको छ। यसमा म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो मन्त्री परिषदका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण राजनैतिक पार्टीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सम्मान्य प्रधानमन्त्रीज्यू, अहिले मुलुकमा हामी निर्माण उद्योगीहरू एकदमै समस्याग्रस्त भएका छौँ। लामो समयदेखि कोभिडको प्रभावको कारणले गर्दाखेरि निर्माण क्षेत्र अस्तव्यस्त भएको छ र मेरो यो कार्यकालको सुरुवात 2075 साल असोज 7 गते भएकोदेखि नै मैले 11 औं महाधिवेशनमा सम्पूर्ण देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरूबाट सुनिएपछि गरेको प्रतिबद्धता अनुसार सार्वजनिक खरिद ऐन नियमावलीमा गर्नुपर्ने संशोधनलाई दृष्टिगत गरेर देशभरिका निर्माण व्यवसायहरूको आवाज बुलन्द गर्नको लागि तत्कालीन सरकार प्रमुख उहाँहरूले म निर्वाचित हुँदाखेरि नेपालमा एउटा सशक्त पार्टी जो बहुमत नजिकको पार्टी थियो र दुई तिहाईको सरकार थियो हामी अत्यन्त उत्साहित थियौँ। तत्कालीन सरकारले अब लिएको नारा समृद्ध नेपाल सुखी नेपाली बनाउने र हामी निर्माण व्यवसायीहरू समृद्धिका सारथी हामी मुलुकलाई समृद्ध बनाउनलाई सरकारसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्थ्यौँ र तत्कालीन सरकारले हामीसँग विभिन्न चरणमा हामीले दिएका सुझावहरूलाई लिएर सार्वजनिक खरिद नियमावलीको संशोधन त गर्यो तर हाम्रा सुझावहरू सँगसँगै केही यस्ता कुराहरू पनि रहे जसले गर्दाखेरि निर्माण क्षेत्र चालु अवस्थामा रहेका निर्माण क्षेत्रहरू अस्तव्यस्त भयो र 2076 वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको 6 औं संशोधनलाई सुधार गर्नलाई तत्कालीन सरकारलाई 6 औं 7 औं 8 औं र 9 औं संशोधनसम्म पुर्याउँदाखेरि 2076 साल पुस 14 गतेसम्म हामीले विभिन्न हिसाबले दबाब दिनु पर्यो र तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्रीज्यूको निवास पनि घेराउ गर्नुपर्ने परिस्थिति सृजना भयो र 2076 पुस 14 गते हामीले 9 औं संशोधन पायौँ र 9 औं संशोधनबाट 60 दिनभित्रमा
आयोजनाहरुको म्याथप गर्ने प्रावधान रह्यो र त्यो म्याथपको प्रावधानले 2076 फागुन 14 गते सम्ममा 2772 वटा चालु आयोजनाहरुको म्याथप हुने काम भयो र दुर्भाग्यवश तत्कालीन अवस्थामा र हाल पनि विश्वभरि फैलिएको कोभिड-19 को प्रभावको कारणले विश्व अर्थतन्त्र र विश्वको निर्माण क्षेत्र लगायत नेपालको निर्माण क्षेत्र पनि अछुतो रहन सकेन र हामीले त्यो एक वर्षको समयलाई सदुपयोग गर्न सकेनौँ र हामीले 2076 साल चैत्र 11 गतेको लकडाउन र सटडाउन गरेर 2077 साउन 7 गतेसम्म राज्यले मुलुकमा लकडाउन र सटडाउन गर्यो, निर्माणको कामहरू गतिविधिहरू अगाडि बढाउन सकेन र त्यसपछि वर्षात र दसैँको कारणले गर्दाखेरि हामीले त्यो म्याथपको सुविधालाई जुन हिसाबले प्राप्त गर्नुपर्ने हो त्यो हिसाबले त्यसको प्रयोग गर्न सकेनौँ सम्मान्य प्रधानमन्त्रीज्यू। र त्यस पश्चात कोभिडको म्याथपको लागि सरकारसँग बारम्बार पहल गर्दाखेरि सरकारले एकतर्फी हिसाबले म्याथप गर्दाखेरि सरकारवाला पक्ष हामी निर्माण व्यवसायहरू र विकास मन्त्रालयका अधिकारीहरूसँग सल्लाह नगरिकन पटक पटक म्याथप गर्दाखेरि पनि वास्तविक रूपमा म्याथपको लाभ निर्माणको कामहरूले लिन पाएन सम्मान्य प्रधानमन्त्रीज्यू। सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा आएको यो सरकारले सम्पूर्ण निर्माण व्यवसायहरूको र निजी क्षेत्रको सँग सहकार्य गरेर छलफल गरेर यहाँको निर्देशनमा आएको 2078 साल भाद्र 23 गतेको निर्देशनबाट वास्तविक रूपमा निर्माण व्यवसायहरूले म्याथप प्राप्त गरेको छ सम्मान्य प्रधानमन्त्रीज्यू। यसको लागि सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो सरकारलाई म हार्दिक निर्माण व्यवसायको तर्फबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, अहिले हामीले यो काम गर्ने उत्कृष्ट समयमा पनि कामलाई द्रुत गतिमा अगाडि बढाउन सकेको छैनौँ। वास्तविक रूपमा हामीले सरकारलाई दिएको सुझाव कोभिडको कारणले थला परेको निर्माण उद्योगलाई मलम लगाउनको लागि सरकारले आर्थिक रूपमा हामीलाई आर्थिक अनुदान दिन नसके तापनि हाम्रो विभिन्न निर्माण कार्यमा रहेको धरोटीलाई ब्याङ्क ग्यारेन्टी दिएर हामीलाई फिर्ता गरियोस् भनेर हामीले तत्कालीन सरकारलाई गरेको अनुरोध पटक पटक त्यो बजेटमा आए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ सम्मान्य प्रधानमन्त्रीज्यू। मुलुकभरिका निर्माण व्यवसायीहरू सम्मान्य प्रधानमन्त्रीज्यूले हिजोको क्याबिनेटमा गरेको सार्वजनिक खरिद नियमावलीको 11 संशोधन जुन लामो समयदेखि समग्र मुलुकका निर्माण व्यवसायहरू प्रतीक्षारत थिए, निर्माण व्यवसाय मात्र होइन विकास निर्माणको काम चाहने सम्पूर्ण विकास प्रेमी जनताहरू पनि त्यसको लागि तीव्र व्यग्र प्रतीक्षामा थियो। त्यो काम हिजोको मन्त्री परिषदबाट भएकोमा सम्पूर्ण निर्माण व्यवसायको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू र यो मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरूलाई म निर्माण व्यवसायको तर्फबाट, महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक कृतज्ञता व्यक्त गर्दछु सम्मान्य प्रधानमन्त्रीज्यू। यो 11 संशोधनले हामीले हेरेको ड्राफ्ट अनुसार र यहाँहरूले दिनुभएको आश्वासन अनुसार आयो भने मुलुकमा रहेको निर्माण क्षेत्रको विकृतिलाई सम्बोधन हुने काम हुनेछ सम्मान्य प्रधानमन्त्रीज्यू। 5 कामको वितरणले नेपालभरिका निर्माण व्यवसायीहरूले समानुपातिक काम गर्ने अवसर प्राप्त गर्नेछ। अहिले वर्तमान सार्वजनिक खरिद ऐन नियमावलीको छिद्रतालाई समातेर निर्माण क्षेत्रभित्र भएका विकृतिहरूलाई कम गर्ने न्यून गर्ने प्रावधान यो 5 हुनेछ र यो 5 जुन नियमावलीमा आएको छ त्यसलाई सार्वजनिक खरिद ऐनमा लिपिबद्ध गर्नुपर्ने जिम्मेवारी हाम्रो छ। सम्मान्य प्रधानमन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु त्यस सँगसँगै हामीले धरोटी प्राप्त गर्ने हुँदाखेरि मुलुकमा अहिले व्याप्त रहेको आर्थिक तरलताको अभावले हाम्रो सप्लाई चेनहरूले पनि विगतमा जस्तो हामीलाई क्रेडिट फ्यासिलिटी दिन सकेको छैन र हामीले नगदमै सबै निर्माण सामग्रीहरू खरिद गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई दृष्टिगत गरेर
सम्मान्य प्रधानमन्त्रीज्यू हाम्रो धरोटी पनि फिर्ता हुने त्यो सार्वजनिक खरिद निवारणको 11 संशोधनले सम्बोधन गरेको छ भनेर जानकारी पाउँदा हामी एकदमै हर्षित भएका छौँ। त्यसै गरेर क्रेडिट लाइन जुन मात्र ब्याङ्कलाई कमिसन तिर्ने प्रावधान थियो त्यो क्रेडिट लाइन ब्याङ्कले प्रभाव गरेको बापत हामीलाई उपलब्ध गराउनु पर्ने नगद ब्याङ्कहरूले उपलब्ध गराउन नसकेको अवस्थामा त्यो कुरा सम्मान्य प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई हामीले जानकारी गराउँदाखेरि यस्तो प्रावधानले पूर्वाधार निर्माणको खर्च मात्र बढ्ने भन्ने भनेर हामीले यहाँहरूलाई राखेपछि त्यो हटाइएकोमा पनि हामी एकदमै हर्षित छौँ सम्मान्य प्रधानमन्त्रीज्यू। त्यसै गरेर उस्तै प्रकृतिको काम जुन 80% थियो ड्राफ्टमा उल्लेख भएअनुसार त्यसलाई 60% र एउटा भए 60% र दुईवटा भए 40% जुन गरिएको छ त्यसले निर्माण क्षेत्रको वृद्धि विकासलाईमा अहम भूमिका निर्वाह गर्नेछ र हामीले आगामी दिनमा अहिले सार्वजनिक खरिद नियालीमा भएको व्यवस्था अनुसार 10 अरबसम्मको काममा विदेशी नेपाली निर्माण कार्यमा सहभागी हुँदाखेरि नेपाली अनिवार्य गरेको कारणले गर्दाखेरि हामीले विदेशी टेक्नोलोजी एडप्ट गर्ने र विदेशी मुद्रा केही भए पनि नेपालमै रहने हुँदाखेरि यो कदमले पनि मुलुकमा निर्माण क्षेत्र अगाडि बढ्नेछ र यो निर्णयले नेपालका निर्माण ठुला ठुला निर्माण कम्पनीहरूलाई धेरै ठुलो अवसरको सृजना हुनेछ सम्मान्य प्रधानमन्त्रीज्यू। त्यसै गरेर यो सार्वजनिक खरिद नियावलीको 11 संशोधनको हामी व्यग्र प्रतीक्षामा छौँ र त्यो सार्वजनिक खरिद नियावलीको 11 संशोधनले हामीले त्यो संशोधन अब चाँडोभन्दा चाँडो राजपत्रमा प्रकाशित भएर त्यसलाई नियमन गर्ने काममा चाहिँ तदारुकताको लागि सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बन्धित निकायहरूमा निर्देशन गरिदिनुहुन म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू अहिले हामी एकदमै हर्षित हुँदाहुँदै सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले भन्नै पर्ने हुन्छ निर्माण क्षेत्र अहिले सरको मूल्य वृद्धिको मारमा परेको छ। पेट्रोलियम पदार्थको मूल्य 60% भन्दा बढी वृद्धि भएको छ। त्यस्तै गरेर फलामजन्य निर्माण सामग्रीको मूल्य पनि 100% वृद्धि भएको छ। आजभन्दा 3 महिना अगाडि 60 रुपियाँ प्रति केजी पाउने फलामको मूल्य आजको दिनमा 126 रुपियाँ पुगेको छ र क्रमशः यो बढ्ने क्रम दैनिक रूपमा बढिरहेको छ र दैनिक रूपमा प्रति केजी 5 रुपियाँको दरले जुन मूल्य वृद्धि भइरहेको छ। त्यस्तै गरेर बिटुमिनको मूल्य 57 रुपियाँबाट 115 रुपियाँ भएको छ। यी सबै कारणले गर्दाखेरि निर्माणको काममा हामीले गति दिन सकेको छैनौँ। त्यसै भएर मूल्य वृद्धि निर्देशिका भाग 2 चाँडोभन्दा चाँडो जारी गरेर यो समस्याको सम्बोधन गरिदिन हुन म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यदि मूल्य वृद्धि निर्देशिका आउन ढिलो भयो भने हामीले बाध्य भएर निर्माणको कामहरू गर्न सक्दैनौँ र हामीले कन्स्ट्रक्सन होलिडे मनाउनु पर्ने स्थिति पनि सृजना हुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। सम्मान्य प्रधानमन्त्रीज्यू अब यहाँले पहल गरेर सदनलाई चाँडोभन्दा चाँडो खुलाउनुको लागि पहल गरिदिनुको लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीज्यू लगायत सम्पूर्ण प्रतिपक्षीय दल र सम्पूर्ण सङ्घीय दलका पार्टीलाई पनि म अनुरोध गर्छु यहाँहरूले संसद चल्न नदिएको कारणले गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन संसदमा गएर पनि टेबल हुन पाएको छैन जसको हामीले व्यग्र प्रतीक्षा गरिरहेको छौँ। 3 वर्षदेखि हामीले निरन्तर सार्वजनिक खरिद ऐन पूर्वाधार मैत्री विकास मैत्री र नेपाली जनतालाई चाँडोभन्दा चाँडो विकास निर्माणको काम दिएर मुलुकले लिएको लक्ष्य प्राप्त गर्नको लागि त्यसलाई सही सल्लाह र सुझाव दिएर सही छलफल गरेर सार्वजनिक खरिद ऐन मुलुक मैत्री बनाउन आवश्यक छ र अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले 11 संशोधन लिएर आएर यो कुरा
देखाइसक्नु भएको छ कि यहाँले अहिले आम जनतासँग सहकार्य गरेर एउटा कुशल नेतृत्व प्रदान गरेर कसरी जनतालाई परेको पीर मर्का, कसरी व्यवसायलाई परेको पीर मर्का, एउटा नागरिकलाई परेको पीर मर्कालाई सम्बोधन गर्ने भन्ने कुरा यहाँले जुन निर्णयहरू गर्नुभएको छ त्यसबाट हामी एकदमै यहाँप्रति आशावादी छौँ र यहाँप्रति कृतज्ञ पनि छौँ। यहाँले हाम्रो महाधिवेशनको पूर्व सन्ध्यामा 11 संशोधन ल्याएर हामीलाई एकदमै ठुलो उपहार दिनुभएको छ। यसबाट नेपालभरिका निर्माण व्यवसायीहरू यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण यो मन्त्री परिषदप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। र सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्त कार्यक्रमको कारणले गर्दा मैले धेरै कुराहरू राख्नुपर्ने हुँदाहुँदै पनि अहिलेलाई सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ उपस्थित भएर हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा पुनः धन्यवाद दिँदै सम्माननीय प्रधानमन्त्रीज्यू विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक आभार व्यक्त गरी म मेरो महासङ्घको अवधारणासहित धन्यवाद अध्यक्षज्यू आजका यस कार्यक्रमका सभापतिज्यू। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन हाम्रो महासङ्घले सधैँ जस्तो प्रकाशन गर्ने महासङ्घ निर्माण नेपाली निर्माण विशेषाङ्कको विमोचनको कार्यक्रम छ, विमोचन गरिदिनु हो र म आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई र सँगसँगै आजका यस कार्यक्रमका सभापति महासङ्घका अध्यक्ष रवि सिंहज्यूलाई पनि सँगै साथसाथै गएर यसलाई विमोचन गरिदिनु हुन र यसमा विमोचनको लागि हाम्रो महासङ्घका प्रचार प्रसार समितिका संयोजक टङ्क चौलानाज्यूलाई पनि सँगै गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल निर्माण व्यवसायी महासङ्घले सधैँ जसो प्रकाशन गर्ने हाम्रो वार्षिक साधारण सभामा प्रकाशित हुने नेपाली निर्माण व्यवसायहरूको एउटा विशेषाङ्क हामीले सधैँ प्रकाशन गरेको छौँ। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले विमोचन गरी आफ्नो बाहुलीबाट हस्तगत समेत गरिदिनु भएकोमा हामी निर्माण व्यवसायहरू उत्साहित छौँ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। यो सँगै हाम्रो एउटा सम्मानको कार्यक्रम छ। भौतिक मन्त्रालय अन्तर्गत रहेको हाम्रो सिबिडिआइसी कन्स्ट्रक्सन डेभलपमेन्ट बोर्ड त्यहाँ रहेर हामीलाई धेरै समयदेखि नेपाल निर्माण व्यवसायी महासङ्घलाई सहयोगको रूपमा सहयोगी हातहरू बढाउँदै महासङ्घलाई धेरै अगाडि लैजानको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई भौतिक मन्त्रालयका सहसचिव एवं सिबिडिआइसीका प्रमुख केशव कुमार शर्माज्यूलाई आजको हामी सम्मान गर्ने कार्यक्रम छ। सम्मान ग्रहण गर्नको लागि अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र महासङ्घका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कोभिडको नाम अलिक भन्छु त्यसपछि अनि तिन चार वर्ष धन्यवाद प्रधानमन्त्रीज्यू, सभापतिज्यू, सबै अतिथिज्यूहरू। अब हामी नेपाल निर्माण व्यवसायी महासङ्घ अन्तर्गतका धेरै जिल्लाहरूमा गएको कोभिड महामारीले तपाईँ हामीलाई तहस नहस बनायो। पेसा मात्रै होइन, हाम्रा धेरै व्यवसायहरू पनि गुमाउनु पर्यो र अघिल्लो
साधारण सभा में आने भाग हमारा धेरै साथीहरु अहिले हामीले साधारण सभा में भेटेनौ र देखेनौ वहाँहरुको कोविड महामारी को कारण चाहिँ वहाँहरुको देहावसान भयो र वहाँहरुको वहाँहरुलाई हार्दिक श्रद्धांजलि अर्पण गर्दै वहाँहरुलाई हामीले नेपाल निर्माण व्यवसाय महासंघ अन्तर्गत महासंघले केही राहत स्वरूप वहाँहरुको परिवारलाई दिने हामीले घोषणा गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसमा हाम्रो झन्डै झन्डै 40 जना निर्माण व्यवसायहरूको नामावली महासंघलाई प्राप्त भएको छ। त्यसले गर्दा हामीले यो हामी चेकै आज हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम थियो। हाम्रो अघि सम्मानित हुने केशव सर धेरै अगाडि उहाँ चाहिँ देश बाहिर रहनु भएको हुँदा उहाँ हिजो मात्रै नेपाल आउनुभएको छ र हामी केही दिनपछि उहाँहरूलाई उहाँको परिवारलाई हामी चेक हस्तान्तरण गर्ने वचनबद्धता व्यक्त गर्दै म यो 40 जनाको नाम वाचन गर्न गइरहेको छु। पिजी लामा शेर्पा, आङ्ठीले शेर्पा, गजेन्द्र प्रकाश मल्ल, पूर्णबहादुर श्रेष्ठ, दिपेन्द्र पोखरेल, ओमकाजी मास्के, देवेन्द्र खड्का, महेन्द्र श्रेष्ठ, जनकराज लेखक, धर्मराज श्रेष्ठ, देवी चौहान, बलराज पोखरेल, दिलबहादुर नेपाल, कर्णबहादुर मगर, बालगोविन्द चौधरी, राम सफल तेली, श्याम मण्डल, मंगल शाह, राज श्रेष्ठ, हरिप्रसाद अवस्थी, नीरज चटौत, चित्रबहादुर कार्की, उद्धव श्रीमाल, प्रकाशबहादुर शाह, नन्दकला रेग्मी, पदमबहादुर खत्री, ध्रुव हमाल, भूपेन्द्र पुन मगर, घनश्याम उपाध्याय, जनकबहादुर सिंह, भूपालबहादुर छेत्री, बसन्तराम नेउपाने, रूपा श्रेष्ठ, रूपा श्रेष्ठ कर्मचार्य, धर्म रोकाय, राजु नापित, सूर्यबहादुर खड्का अमृत, सञ्जय पौडेल, एके प्रसाद श्रेष्ठ, राजु प्रसाद श्रेष्ठ, श्री बुनीलाल राय यादव, 40 जनाको नाम प्राप्त भएको छ र हामीले ठुलो क्षति बेहोरेका छौँ। वास्तवमा भौतिक रूपमा हाम्रा व्यवसायी साथीहरू हामीसँग रहनु भएन, आर्थिक रूपमा त हामीले धेरै ठुलो समस्या, धेरै ठुलो आहत हामीले बेहोर्नु पर्यो भनेदेखि भौतिक रूपमा हाम्रा साथीहरू पनि हामीले गुमाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो यसले गर्दाखेरि उहाँहरूलाई हामीले थोरै भए पनि 1,50,000 दरले प्रति परिवार उहाँहरूको परिवारमा पुर्याउनको लागि म सम्बन्धित जिल्लाका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र केही दिनमा यो चेक तपाईँहरूको हातमा पुर्याउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस्तै गरेर अब हामी अब मन्तव्यको क्रममा नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष, मानार्थ सदस्य, सङ्घीय सांसदका सांसद श्री माननीय झिलछिरिङ लामाज्यूलाई छोटो मन्तव्य राखिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय ज्यूको कार्यव्यस्तताको भाव कार्यव्यस्तता छ, त्यसले गर्दाखेरि छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महाशयज्यू। आजका यो निर्माण महासङ्घको 23 साधारण सभा का अध्यक्षज्यू, आजका पूर्व अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, मान्यज्यूहरू र मेरा पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका उच्च अधिकारीहरू तथा सम्पूर्ण अधिवेशन पाल्नुभएका मेरा साथीहरू, पत्रकार मित्र, मलाई छोटो भन्नुभएको छ त्यसैले त्यहीसम्म कोसिस गर्न चाहन्छु। मेरा आदरणीय नेता सम्मान्य प्रधानमन्त्री छोटै बोल्छ, त्यसले उहाँको बानी पनि सिकेको छु, म छोटै बोल्छु। अहिले धेरै साथीहरूले स्वागत भाषणमा वरिष्ठ उपदेशीले भन्नुभएको छ, त्यसै महासङ्घ अध्यक्षले धेरै कुरा प्रश्न पार्नुभएको छ, म धेरै लामो राख्न चाहदिनँ। तर अहिले नेपालमा निर्माण व्यवसायहरूको
चाहिँ स्थिति धेरै नाजुक छ। यो नाजुक भएको अवस्थामा आज त्यसौ सादरसँग हुन गइरहेको छ। मलाई सम्झना छ 2059 साल म अध्यक्ष हुँदाखेरि आजका प्रमुख अतिथि सम्मान्य प्रधानज्यू हायतमा म अध्यक्ष हुँदा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अब चार्जले आज धेरै वर्षपछि आज प्रमुख अतिथि हुनुभएको छ, यो हाम्रो सौभाग्य र म सरकारलाई के धन्यवाद दिन चाहन्छु भने नेपालमा निर्माण निर्माण व्यवसायहरूको धेरै समस्या थियो। भदौ महिनामा क्याब निर्भर निर्णय गरेर चैत मसमा यहाँ थपिन्, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले 11 नियमावली संशोधन भएको छ, त्यसमा पनि म धेरै जान चाहन्छु। अध्यक्षज्यू र वरिष्ठले प्रस्ताव पारेपछि म त्यता धेरै जान चाहन्न, समय धेरै दिन चाहन्न। यो आएको छ, त्यसमा पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ दुई चारवटा भाषा शब्द मिलाउनु र त्यसपछि अलिक प्रक्रिया चाहिँ म आफै लागेँ। के छ भने अहिले 80% काम सकेपछि हामीलाई क्यास फ्लो अप्ठ्यारो भयो भने 80% सकेपछि धौडी राखेर ध्यानी राखेर चाहिँ धौडी फिर्ता दिने पारदण्ड राखेका छौँ। त्यस्तै गरेर अब आइकै आएन होला थाहा छैन, 90% काम सकिसकेपछि हामीले डेलबी सुरु गर्ने 10% चाहिँ त्यो डेलबीभित्र गर्ने भनेर त्यो पनि मैले प्रस्ताव गरेको छु, त्यो आगे आएन मलाई थाहा छैन। अब अरू धेरै कुराहरू यहाँ चाहिँ नि भनिसकेको छ, अब भोलि गजेटमा आउला त्यहाँ छ। तर साथीहरूले जे जे भने पनि महासँग साथीहरू हुन्छ, महासँगले सुझाव दिन्छ, महासँगले चाहिँ उ गर्छ, तर सबै काम चाहिँ सरकारको चाहिँ मात्र लेभलमा चाहिँ नि डिल गरेर काम गर्ने व्यक्ति चाहिँ मैले नै गरेँ। सबै देशभरिको साथीहरू म कसैको चाहिँ पक्ष र विपक्षमा छैन, मैले नीतिगत रूपमा चाहिँ नि हाम्रो व्यवसायलाई दुःख परेको छ, हाम्रो व्यवसाय समस्या परेको छ, अप्ठ्यारो परेको छ, यो चाहिँ फुकाउनुपर्छ नीतिगत रूपमा मैले लागेँ। यहाँ धेरै साथीहरूले के भन्नु भने ठुलो र सानोको चाहिँ के अरे खाल्टो पनि खोल्नु चाहिँ खन्न खोज्छ, त्यो होइन। हामी सानो व्यवसाय भए पनि ठुलो व्यवसायले हाम्रो समस्या एउटै हो सबैको, त्यसैले सबैको समस्या समाधान गर्ने निमित्त इमान्दारको साथ लगनसित साथ हामी लाग्नुपर्छ। यही काममा म लाग्यो, मैले त्यही मुख्य सचिवका त्यही कानुन सचिवका मन्त्रीका उहाँहरूलाई च्याखाएँ, उहाँहरूलाई गफ गरेँ, उहाँहरूलाई कन्फ्युज गरेँ, अहिले नियमले आएको छ। महासङ्घले खालि एउटा लिखित रूपमा एउटा प्रस्तुत गर्नुभयो, त्यसलाई धेरै लिपिबद्ध रूपमा भाषा मिलाउने कुरामा मैले महासङ्घकै साथीहरूसँग पनि देखाएर अरू साथीहरूलाई छलफल गरेर यो चाहिँ काम भएको छ। त्यसैले यहाँ तपाईँको चाहिँ कसैले चाहिँ गरे कसैले गरे भन्ने कुरा होइन, हामी संयुक्त रूपमा यो चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भावी दिनमा पनि भोलि पनि मेरो तर्फबाट निष्पक्ष रूपमा तपाईँको चाहिँ यो काम गर्छु। तर समस्या के छ भनेदेखि नेपालमा निर्माण व्यवसाय निर्माण व्यवसायहरू हेर्ने दृष्टिको फरक छ, हाम्रो व्यवसायले हेर्ने दृष्टिको फरक छ, राजनीतिक पार्टी हेर्ने दृष्टिको फरक, कर्मचारी हेर्ने दृष्टिको फरक, पत्रकारले हेर्ने दृष्टिको फरक, अनि अरू पार्टीले हेर्ने दृष्टिको फरक भएकोले हामी कहिले पनि उभ लाग्न सकेन। आज हाम्रो 6.5% के अरे भ्याट काटेर सरकारले 7 अरब रुपियाँ हाम्रो चाहिँ के अरे सरकारको खातामा छ, राष्ट्रमा छ, अनि हामीलाई चाहिँ तपाईँको 268,300 नाम निकालेर जरिमा लगाएर नाम निकालेको छ, हाम्रो पैसा नदिने, अनि उहाँहरू चाहिँ जरिमा लगाएर उहाँहरूको चाहिँ हाम्रो चाहिँ नाम निकाले, यो कहीँ हुन्छ त? म सामान्य प्रधानमन्त्री के भन्न चाहन्छु भने यो हाम्रो पैसा पनि फिर्ता दिनु पऱ्यो, सरकारको पैसा पनि हामी तिर्छौँ, यो कुरा इमिडिएट निर्णय गर्नु पऱ्यो। हामी चाहिँ हाम्रो चाहिँ काटेर राख्ने, अनि उहाँहरू चाहिँ हामीले जरिमान लाउने, हामीलाई ब्यासै दिनुपर्छ, ब्यासै। हामी यहाँ घरखेत गइसक्यो, यहाँ ठुलो सानो कुरो होइन, हिजो म पनि डी क्लासमा सुरु गरेँ, 1 क्लास भएँ, तपाईँहरू हुन्छ, अब फेरि म डी क्लास झर लाग्छु, यो मेरो दुःख कसले देख्छ, म डी क्लास झर लाग्छु। अहिले अस्ति भर्खरै तपाईँको न्यायपत्रले जीवसिंह लामा लामा कसैको 24 अरब काम अरे, 24 अरब काम मसँग भयो, म 10 वर्ष कामै लिन्न, म त कामै चाहिँ
मसँग अहिले दुई रात काम पनि छैन, त्यो पनि कम्युनिस्ट साथीले गरेका छ। त्यसैले यस्तो हाफिजोर काम नगर्नु, वास्तवमै हामी जानुपर्छ। समस्या छ, समस्या समाधान कसरी गर्ने त्यो त तर सबैजना इमान्दारसँग लाग्नुपर्छ। अरू कुरा अहिले यो साधारण सभा त्यसै साधारण सभा मलाई लाग्छ मैले छोड्ने बेलामा एकै कार्यकालमा मैले निर्माण देश महासङ्घ घर ठहराएर मैले छोडिदिएँ। त्यो महासङ्घ घर ठहराएर फिनिसिङ चाहिँ हाम्रा स्वतन्त्र हेरेर अध्यक्षले पालन गर्नुभयो, सर्वजीव पालन झगा किन्नुभयो, मैले घर पारेँ। अनि अब त्यो सबैको साझा त्यो चाहिँ के हो भनेदेखि हामीले काम गर्नुपर्छ, कुरा गरेर होइन काम गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, नीतिगत रूपमा समस्या समाधान गर्नुपर्छ। अब यहाँ त आर्थतन ठ्याक्क ठुलोले मात्र खाया खाया भन्छ, सबै कहाँ खाए खाए मैले देखेँ कसरी खान्छ। अब उसको क्षमता अलिक बढी होला ठुलो काम लियो होला, अर्को साथी क्षमता अलिक कम होला त्यो सान लियो होला, त्यति पनि फरक हो नि। अब खाए कि खाए कहाँ खाए खोइ, मैले त खाएको देख्दैन। अनि अर्को के छ भने अहिले हामीलाई त अब जनावरले पनि हामी समस्या पार्छ। अस्ति भर्खरै तपाईँको चितवनमा के अरे गैँडा दुइटा झगडा गर्दै आएछ, अनि हाम्रो साथ नाली बाटो त खन्दै गर्छ नि, खरे हाम्रो खसे मरे। अब तुरुन्त तपाईँको चाहिँ उहाँ हाम्रो साथीलाई पुर्ची काट्यो पक्राउ गऱ्यो, मैले त्यहाँ यसरी फोन गरेर खबरदार त्यहाँ समाइस भने तपाईँहरू खैरो छैन भने त्यहाँ सामान पाइँदैन। त्यो कर्मचारी के अरे त्यसको त्यसपछि मऱ्यो होइन, त्यो कर्मचारी तलब खाएर झाइल खाएर मोज गर्ने, अनि त्यो तपाईँको चाहिँ उसको चाहिँ जनावर चाहिँ सडकमा छोडेर अनि हामीले दोष लाउने। यो कानुन संशोधन गर्नुपर्छ, यो कानुन संशोधन गर्नुपर्छ। जसको त्यो कर्मचारीको जिम्मामा भएको चिज तलमाथि हो त्यसैले कार्यवाही गर्नुपर्छ। हामीलाई कार्यवाही गर्ने हो र भने हामीलाई काम सकेन काम ढिलो गरेर सरकारले हामी नसक्नु पऱ्यो त हामी कार्यवाही गर्नु तयार छौँ। अर्काको चिज ल्याएर हाम्रोमा सडकमा खस्यो भने हामी कार्यवाही गर्ने, यो त भएन नि प्रधानजीज्यू। ए मन्त्रीज्यूहरू भन त यहाँ मन्त्रीज्यूहरू हुन्छ, अनि हामी सबैको तारा हामीले बोक्नु पऱ्यो, हामी सबै बोझ बोक्नु पर्ने, हामी मिडियाको पनि हामीले यत्रो सानो गल्ती पनि मिडियालाई अरू फोटो छाप्छ हेर्नुहोस्, अरूको छाप्दैन। अनि अहिले तपाईँको देशमा पानी पठाउनु चाहिँ पाउनु त्यसरी साथीहरू हामीले हाम्रो समस्या के हो, समस्या सबै साझा हो। यहाँ म नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव माननीय अध्यक्ष नि भएको, तपाईँहरूकै अध्यक्ष भएको, अर्को अध्यक्ष भएको होइन, निर्माण व्यवसायकै महासङ्घकै साथीहरूको अध्यक्ष भएको, तर म पार्टीको भनेर म कसैसँग पनि पूर्वाग्रह कसै लेभल लाउने म काम गरेँ। सबैको सके सबै काम गरिदिउँ, नीतिगत रूपमा सबैको समस्या समाधान काम गर्नुपर्छ। नीति भनेको त ठुलो एउटा सानो एउटा अनि बिचको एउटा हुँदैन नि, एउटै हुन्छ नीति भनेर एउटै हुन्छ, त्यो एउटै नीति कसरी गर्ने भन्ने कुरो चाहिँ हामी लाग्नुपर्छ। अब अरू कुरो चाहिँ अहिले चुनाव पनि छ यहाँ है, अब म उठेँ भने तपाईँले निर्वृत्त दिनुहुन्थ्यो होला, अब म के अरे अब फर्केर त्यहाँ जानु कुरो भएन होइन, म त उठेँ भने तपाईँले निर्वृत्त दिनुहुन्छ त्यो मलाई थाहा छ, तर फेरि फर्केर त्यहाँ जानु हुँदैन त्यो पनि मेरो नेतृत्व कुरा आउँछ। त्यस कारणले अब हामीले यसबाट निर्वृत्त गरौँ साथी, म सबै साथीहरूलाई के प्रस्ताव गर्न चाहन्छु भने सबैको मिलाएर यहाँ एमाले पनि छ, अहिले अस्ति भर्खरै चाहिँ पार्टी फुटेर यहाँ सरकारमा जोड भएका पार्टीहरू पनि छन्, अरू पनि छन् होइन, काङ्ग्रेस पनि छन्, रापर पनि छन्, सबैलाई मिलाएर सहमति गर्नुभयो भने हाम्रो एकताको चाहिँ शान्ति जान्छ। त्यसले गर्दाखेरि साथीहरूले यो अहिले भोलि हामी छलफल गर्छौँ, तपाईँहरू सबैको तर्फबाट नाम लिस्ट दिनुहोस्, छलफल गरौँ, को चाहिँ मान्छे अध्यक्ष बनाउँदाखेरि निष्पक्ष काम गर्छ, कसै मान्छे अध्यक्षले अध्यक्ष बनाउँदा राम्रो काम गर्छ,
भन्ने कुरा तपाईँले पनि मूल्याङ्कन गर्नुहोस्, हामी पनि मूल्याङ्कन गर्छौँ। अब मै उठ्ने भए त तपाईँले मूल्याङ्कन गरिहाल्नु थियो, म अघि नै भनिसकेँ होइन, अब म फेरि फर्केर जानु कुरा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ साथीहरूले ध्यान दिनु होला होइन, यसमा राजनीतिकरण नगर, भोटको राजनीति नगर। भोट त अब तपाईँको चाहिँ भोलि स्थानीय चुनाव थियो, त्यहाँ लड्नु जानुहोस् होइन, पर्सि तपाईँको चाहिँ सङ्घीय चुनाव हुन्छ, त्यहाँ लड्न जानुहोस्, जितेर आउनुहोस्, मेरो शुभकामना छ। मैले पहिले पनि भनेको छौँ, हामी धेरैभन्दा धेरै व्यवसायहरू चाहिँ के अरे संसद भयो भने यो नियमावली अहिलेभन्दा पनि राम्रो नियमावली बन्न सकिन्छ, त्यो मैले भनेको छु। अहिले त मेरो प्रधानमन्त्रीज्यू, मेरो नेता एकदम उदार छ, हामीपट्टि अलिकति के अरे पोजिटिभ बनाउनु भएको छ। अब भोलि अर्को प्रधानमन्त्री फेरि त्यो नि बिगारी है, त्यसले हामी सचेत हुनुपर्छ। त्यसैले अब मेरो सामान्य प्रधानमन्त्री अन्त पनि काम छ होइन, फेरि मैले धेरै बोल्नु हुँदैन, म अनुशासन बढ्नुपर्छ होइन। अहिले मन्त्रीको दाबी गरेको छु, भोलि मन्त्री दियो भने के गर्ने फेरि होइन, त्यस कारणले म अहिले यतिमा टुङ्गाएँ। धन्यवाद, जय नेपाल। धन्यवाद हाम्रो माननीयज्यू, नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद। अब हामी मन्तव्यको क्रममा छोटो छ आज हाम्रो कार्यक्रम, त्यसमा सहरी विकास तथा भवन निर्माण मन्त्रालयका माननीय मन्त्री रामकुमारी घाटीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल निर्माण व्यवसाय महासङ्घको 23औँ साधारण सभाको उद्घाटन समारोहका अध्यक्ष, निर्माण व्यवसाय महासङ्घका पनि अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, प्रदेश सरकारका भौतिक पूर्वाधार शहरी विकास हेर्ने आदरणीय मन्त्रीज्यू, त्यसै गरी निर्माण व्यवसाय महासङ्घसँग सम्बन्ध सम्बद्ध हुनुभएका आदरणीय अग्रज नेतृत्व, नेपाल सरकारका विभिन्न त पदस्थ कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै निर्माण व्यवसाय मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, शहरी विकास मन्त्रालयको तर्फबाट हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 23औँ साधारण सभा भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूलाई धेरै बधाई पनि दिन चाहन्छु कि सार्वजनिक खरिद कानुन अन्तर्गतको 11 नियावलीको 11 संशोधन पनि हिजो मात्रै मन्त्री परिषदबाट पारित भयो, त्यसका बारेमा यहाँहरूले खुसी पनि व्यक्त गर्नुभएको छ। र यहाँहरूका थुप्रै कुराहरू नियावलीमा को हदसम्म संशोधन हुने कुराहरू सम्बोधन भएका छन् भन्ने कुराका लागि हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूले धन्यवाद पनि दिइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई। नियावलीको संशोधनले मात्रै हाम्रा सबै आकाङ्क्षाहरू पुरा हुँदैन थिए, खास गरी सार्वजनिक खरिद कानुनलाई नै सामूहिक परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा हामीले बेला बेलामा उठाउँदै पनि आएका हौँ। अहिले यो काम गर्ने सन्दर्भमा हेर्दा त अझ धेरै खरिद कानुनको सामूहिक संशोधन, निर्माण व्यवसाय ऐनको सामूहिक संशोधन चाहिँ अझै अनिवार्य छ भन्ने कुरा पनि लाग्छ। र यो साधारण सभामा यहाँहरूले यी एजेन्डाहरूलाई महत्त्वका साथ उठाउनुहुन्छ र त्यसलाई सरकारलाई झकझकाउने काममा पनि काम गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ। अहिले खास गरी कुनै पनि आयोजनाका सन्दर्भमा समयमा सम्पन्न नहुने, ती आयोजनाहरू अलपत्र हुने, त्यसले दायित्व सिर्जना गर्ने, चालु रहेका छन् भने पनि त्यसको टाइम र कस्टको ओभररन हुने जस्ता विषयहरूलाई हामीले संवेदनशील ढङ्गले नै हेरेका थियौँ। यसो गर्दै गर्दा केही कुराहरू सम्बोधन भएका छन् तर केही कुराहरू अझै पनि ऐनमै संशोधन हुन आवश्यक भएको कारणले निर्माण व्यवसायको क्षेत्रमा हुने पुनर्निर्माण अथवा पूर्वाधारको विकासको क्षेत्रमा हुने कामलाई यो ढिलो नहुनका लागि हामीले गर्नपर्ने थुप्रै कामहरू छन्। खास गरी नेपाल सरकारको साइडबाट योजना छनौटको कुरा,
त्यसपछि नेपाल सरकारकै साइडबाट गरिने आयोजनालाई प्रभावकारी ढंगले सञ्चालन गर्न गरिने कामहरू, त्यसपछि त्यसको स्रोतको सुनिश्चितताका कुरा र निर्माण व्यवसायीहरूको प्रभावकारी र गुणस्तरीय काम र त्यसका माथिको नियमन, यी कुराहरू अनिवार्य शब्द हुन्। तर हामीले अहिलेसम्म एका पक्षलाई मात्रै दोषारोपण गर्ने गरेका पनि छौँ र मूलत निर्माण व्यवसायको इफेक्टिभनेस, प्रभावकारिता, जवाफदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ। त्यसमा के गर्ने भन्ने कुरा, नियमन गर्ने कुरा चाहिँ तत्त्व आयोजना सञ्चालन गर्ने नेपाल सरकारका युनिटहरूकै जिम्मेवारी हो। त्यसो गर्दै गर्दा हाम्रा कयौँ कानुनका यस्ता छिद्रहरू, लुपहोलहरू र त्यसलाई प्रभावकारी कार्यान्वयन नगर्ने हाम्रा पनि संयन्त्रहरू प्रभावकारी नभएको कुरा साँचो हो। ड्रइङ डिजाइनदेखि योजना छनौटदेखिका थुप्रै मिस्टेकहरू हामीसँग छन् र त्यसको सफर चाहिँ निर्माण व्यवसाय मात्रै होइन, अन्तिममा लाभग्राही नेपाली जनता हुने हो र त्यसको प्रभावकारी लाभ लिने नेपाली जनता र त्यसको गुणस्तरीय जीवनको लाभ लिने नेपालका सबै नागरिकको त्यो अधिकारबाट हामीले पटक पटक वञ्चित गरेका छौँ। त्यसकारण यस्ता विषयहरूमा छलफल गर्नुपर्छ भन्ने नै लाग्छ। अहिले यहाँहरूका मागहरू सम्बोधन भएका छन्। एक हिसाबले भन्ने हो नि यो आइसिबिएनसिबीको सिलिङमा परिवर्तन भएको छ। त्यसै गरी यता आयोजना सञ्चालन गर्ने अधिकारीहरू, आयोजना प्रमुखहरूले कतिसम्मका आयोजनाहरू आफै स्वीकृत गर्ने र त्योभन्दा कति समयका, कतिभन्दा धेरै सिलिङका आयोजना माथिल्लो तहमा दिने भन्ने जस्ता कुरा, जुन ब्युरोक्रेटिक जुन हर्डल्सहरू छन् त्यसलाई समाधान पनि गर्न खोजेका छौँ हामीले। त्यसै गरी तपाईँहरूले उठाइरहेको धरौटीको कुरा छ र धेरै आयोजनाहरू सीमित निर्माण व्यवसायले होल्ड गरेको कारणले आयोजना अलपत्र भए भन्ने गुनासाहरूलाई सम्बोधन गर्नको लागि कम्तीमा एउटा कम्पनी, निर्माण व्यवसाय कम्पनीको हातमा एकपटकमा पाँचवटा भन्दा धेरै आयोजना हुने छैनन् भन्ने कुराको सुनिश्चितता गरिएको छ। त्यसो गर्दै गर्दा कम्तीमा 80-90% काम सकिसकेपछि हस्तान्तरण, आयोजना हस्तान्तरणको सर्टिफिकेट प्राप्त गरिसकेपछि छैटौँ आयोजनाका लागि ती निर्माण व्यवसायहरूले आफूले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। त्यसै गरी लाइन अफ क्रेडिट जस्ता यस्ता थुप्रै विषयहरू, कुनै कालखण्डमा सेक्युरिटीको हिसाबले राखिएका यस्ता प्रावधानहरू आज निर्माण व्यवसायलाई फाइदा नहुने र अल्टिमेटली सरकारलाई पनि फाइदा नहुने कुराहरू हटाइएको छ र यी विषयहरूले गर्दा तपाईँहरूलाई धेरै नै लाभ हुन्छ भन्ने कुरा मैले विश्वास गर्न सक्छु। त्यसकारण अहिले अध्यक्षज्यूले बोल्दै गर्दाखेरि महँगी बढेको कुरा र हामीले निर्माण व्यवसायको होलिडे मनाउनु पर्ने अवस्था आइरहेको छ भन्ने कुराका लागि हामी धेरै नै संवेदनशील के कुरामा छौँ भने, कम्तीमा हामी यो सरकार निर्वाचन गर्ने दायित्व बोकेर आएको सरकार, हामीसँग अनि असीमित समय छैन। त्यसकारण आज चालु भएको आयोजनाहरू समयमा सकिउन्, यसले टाइमको र कस्टको ओभररन नहोस् भन्ने कुराका लागि ज्यादै संवेदनशील छौँ। त्यसकारण निर्माण व्यवसाय मित्रहरूले, निर्माण व्यवसाय होलिडे होइन, तपाईँहरूले कुनै न कुनै कुरामा कम्प्रोमाइज गरेर तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिरका मागहरू राखेर होलिडे मनाउने कुरा चाहिँ गर्नु हुँदैन। तपाईँहरूले समयमा काम सम्पन्न गर्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। आजको महँगी हाम्रो नियन्त्रणमा छैन। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दी चाहिँ सायद रसिया युक्रेनको युद्ध मात्रै पनि छैन, खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु अनि भारतीय मूल्यको मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा हामीले डलरको मूल्य अत्यधिक तिर्नुपर्ने कारणले हाम्रो अर्थतन्त्रमा परेको चाप र यसले महँगी बढाएको कुराका प्रति हामी सबै सचेत भएर सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। त्यसकारण होलिडे होइन, प्रभावकारी काम गर्छौँ भन्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। तपाईँहरूसँग हामीले यही अपेक्षा गर्छ, नेपाल सरकारले यही अपेक्षा गर्छ। त्यसकारण अध्यक्षज्यूले सङ्केत गर्दै हुनुहुन्छ कि तर हाम्रो नियन्त्रणमा पनि नभएको कुराका माथि तपाईँहरूले धेरै दाबी गर्नु भएन। सामूहिक हिसाबले काम गर्नको लागि तपाईँहरूको धरौटीको मोबिलाइजेसनका कुराहरूका लागि सामूहिक परिवर्तन त गरेका छौँ नि त, तर त्योभन्दा अरू चिजको अपेक्षा धेरै नगर्नुहोस् भन्ने कुरा पनि म गर्न चाहन्छु। र यो 11 नियावलीको 11 संशोधनले तपाईँहरूले आजसम्म उठाएका भन्दा धेरै मागहरूको सम्बोधन भएको छ। तपाईँहरूले आफ्नो क्षेत्रमा मात्रै कुरा गर्नुभएको थियो, तर हामीले त आयोजना सम्पन्न गर्न नेपाल सरकारको दायित्वमा आयोजना प्रमुखहरूको भूमिका कतिसम्म धेरै बनाउने, उनीहरूलाई कति धेरै काम गर्ने मौका दिने भन्नेसम्मका विषयहरूमा पनि छलफल गरेर केही विषयहरू ल्याएका छौँ।
त्यस कारणले यसबाट तपाईँहरूलाई फाइदा हुन्छ, निर्माण व्यवसाय साथीहरू उत्साहित हुनुहुन्छ र यो देशको निर्माणको उद्योगलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र सरकारको नेपाल सरकारको यति धेरै दायित्व बोक्ने निर्माण व्यवसायीहरू उत्साहित भएर जानुहुन्छ भन्ने नै हामीले विश्वास ल्याएका छौँ। र यसमा यो आजको साधारण सभा र यो साधारण सभाले तपाईँहरूले जसरी अहिले यी यो नियावली संशोधनसम्मका विषयहरूलाई जसरी स्वागत गर्नुभएको छ, अरू विषयमा छलफल गरेर अझै कुनै ठाउँमा टुङ्गोमा पुर्याउने र प्रभावकारी ढङ्गले काम गर्ने क्षेत्रसम्म सरकार तयार छ, त्यसको बारेमा हामी काम गर्छौँ। कस्ट र टाइमको ओभररन भएर अलपत्र आयोजना हुने र त्यसले असीमित दायित्वहरू सिर्जना गर्ने विकास निर्माणका आयोजनाहरूका असीमित नागरिकका चाहना सीमित साधन स्रोतबाट गर्नुपर्ने यी समय यी यस्ता हाम्रा आकाङ्क्षाका बिचमा हामी सीमित साधन स्रोतबाटै काम गर्दैछौँ भन्ने कुरालाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुराका प्रति विश्वास व्यक्त गर्न चाहन्छु र यो साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै आफ्ना भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद मन्त्रीज्यू। नियमावलीको 11 संशोधन त आयो, यो सँगसँगै हामीलाई हिजोदेखि पीडा दिएको उपभोक्ता समिति कता कता खारेजी र यो श्रम सहकारीको 5 करोडले निर्माण व्यवसायी अधिकांश यो अनुहार ठुलो छैन, वास्तवमा ठुलो पेसा गर्ने हामी छैनौँ, सबैको हातमा साना साना फर्महरू छन्। त्यसैले 5 करोडले साना व्यवसायको रोजीरोटी खुसी नै अवस्था छ। सम्माननीयज्यू यसतर्फ यहाँले ध्यान दिइरहन म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै हाम्रो मन्तव्यको क्रममा हाम्रा भौतिक मन्त्रालयका माननीय मन्त्री रेणुकुमारी यादवज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राख्दिनँ हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक महोदय। नेपाल निर्माण व्यवसाय सङ्घका 23वां साधारण सभा आइन के आवाज साधारण सभा का अध्यक्ष महोदय, यो सभामा प्रमुख अतिथि को रूप में हाम्रो नेपाल सरकार का सम्माननीय प्रधानमंत्री शेरबहादुर देवाजी, गृहमंत्रीज्यू, शहरी मंत्रीज्यू, विभिन्न प्रदेशबाट पाल्नु भएका मंत्रीज्यूहरू सम्पूर्ण मंच में आसीन तथा यस हल में उपस्थित निर्माण व्यवसाय संघ का अग्रज अनुज साथीहरू, पत्रकार प्राइम लाइव महासंघ को इस कार्यक्रम प्रायोजन कर दिनु भएकोमा जेसीबी नेपाल को छोटो प्रस्तुति छ, उहाँलाई प्रस्तुत छोटो समय में तपाईले छोटै कार्यक्रम राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै जेसीबी मुख्य प्रायोजक आज का मुख्य प्रायोजक जेसीबी नेपाल इंडिया का वीरेन्द्र भारद्वाजजी आमंत्रण गर्दछु। धन्यवाद। Can you hear the hearing, please? Chief guest of the day, Honorable Prime Minister Shri Sherbahadur Devaji, Honorable Home Minister Shri Bal Krishan Khan ji, Honorable Minister of Physical Infrastructure and Transport Shrimati Renu Kumari Yadav ji, Honorable Minister of Urban Development Shrimati Ram Kumari Jakhri ji, respected Afghan President Shri Ravi Singh ji, all district association presidents, all VIP delegates, distinguished guests, media representatives, ladies and gentlemen.
नमस्ते. आई वेलकम यू ऑल वंस मोर. आई एम वीरेंद्र भारद्वाज, कंट्री हेड JCB इंडिया फॉर नेपाल. वी आर ऑल डिलाइटेड टू बी पार्ट ऑफ दिस 23rd AGM एंड इलेक्शन. आई होप विल बी अ ग्रैंड इवेंट. आई विल बी गिविंग प्रेजेंटेशन, वेरी शॉर्ट प्रेजेंटेशन अलॉन्ग विद मिस्टर संजीव पहुजा, हु विल बी विच विल जॉइंटली प्रेजेंटिंग दिस एंटायर प्रेजेंटेशन. आई विल बी टेकिंग यू थ्रू JCB पार्ट एंड ही विल बी टेकिंग अस थ्रू MEW पार्ट. So this is a story. This is a story of a small product which had a very humble beginning and became a best brand in the world. JCB today is world's leading manufacturer of earth moving and construction equipment. It was founded in 1945 at Utrexer in UK, and our chairman, our Sir Joseph Cyril Bamford, was the founder of this company, and hence the name JCB. JCB is foundation is on two philosophies. One is Jamais content, which means never be contented, always strive for more. And second is sense of urgency, that is speed and agility. And same is reflected in the statement by Lord Bamford, our current chairman of the group. I quote, unquote, "We have created this industry finance product support network and continue to improve." Again, Jamai is content, again striving for more and keep innovating. We have a global footprint like no one else has. We have 22 plants across globe. We have 770 plus dealers, 2200 plus outlets, 150 countries we are present in, and we employ over 12,000 employees globally. We have 60 product lines and under 9 categories, really to cater to every and each need of you and a one-stop solution for you. Now I request Mr. Sanjeev Pahoja, who is Executive Director MAW, to go take us through the MAW part of presentation. Thank you, Virendra Ji. Chief Guest, Honorable Prime Minister Shri Sher Bahadur Dewa Ji, Honorable Home Minister Shri Balkrishna Khan Ji, I welcome you all and VIP delegates for this 23rd AGM of FCAN. I will take you through the MAW group of companies. We are representing JCB for the last 19 years, and MAW as a group has been established in 1964 with 2,400 crores turnover and 1,000 plus employees across Nepal. So we are one of the largest dealers in Nepal, and as well as when it comes to representation, 35 plus outlets in all across Nepal to serve JCB products. We have our state of the art facility in Dhobi Ghat, Kathmandu, plus 12 branches all across, coupled with 200 plus service engineers to cater to your service needs, along with a mother warehouse in Harisiddhi, which caters to all the parts requirements all across Nepal for JCB machines, just spread across 82,000 square feet. In addition, going along with the innovation, we have technology where we have a live link command center in Dhobi Ghat, Kathmandu, where we can monitor all your machines through GPS connectivity, and most of the problems before you know, it comes to us and we take a proactive action to support you. Since 19 years, as I mentioned, we have been there to serve you all across Nepal for JCB products. We have sold 10,000 plus machines, and with this 10,000 plus machines, we have 6,000 plus happy customers. So thank you for all. Thank you for being with us. It is 6,000 customers and we are still growing further. There is a JCB excavator where again Virendra Ji will take us through the small presentation on JCB excavators. So over to Virendra Ji. Yeah, this is a product which we are launching today, JCB 225 LC Eco Plus. And this is a machine which not only is fuel efficient but also very productive. It saves up to 10 lakh rupees, Nepalese rupees, of money on fuel alone. This is a product which is very durable
and highly reliable. It is coming with 2 years standard warranty. All the ends are pivots and ends and pivots are cast, hence the product has got a longer reliable structure. And all sections are very strong. Robotic welding is being used in production of this machine. X-frame is reinforced and track is heavy duty. This is a feature in our machine which actually helps operator to operate the machine in an efficient way. A lot of features are there which actually tells the condition of engine and condition of machine before he operates. For operator, we have got the best world-class cabin comfort. And you can see on this slide why we save fuel. We save fuel because we produce high torque at low RPM, and our engines are 4 valves per cylinder. We have taken a slew of measures to ensure that the major component of like engine and fuel injector and fuel pump are not spoiled if if fuel is contaminated, and we can share these details once you visit our stall. Similarly, this is the most powerful engine available in this category of machine in Nepal, and this machine has got a hydraulic regeneration system in bucket, arm and boom. And we also want to offer 15,000 years of option of 15,000 years of FMC and 10,000 hours of warranty, which is optional and conditional. Thank you. A request for closure of meeting. धन्यवाद जेसीबी इंडिया का प्रमुख जी. इसमें संगसंगे एकजना हम सम्माननीय सभामुख जी को शुभकामना संदेश प्राप्त भएको छ. यसलाई म वाचन गरेर सुनाउँछु. संघीय संसद प्रतिनिधि सभा अग्निप्रसाद सापकोटा सभामुख जी को यो हार्दिक शुभकामना. नेपाल निर्माण व्यवसाय महासङ्घको 23 औं साधारण सभा तथा निर्वाचन कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु. यस अवसरमा निर्माण व्यवसाय जगतले पूर्वाधार एवं विकास निर्माणका क्षेत्रमा पुर्याएको योगदानका लागि धन्यवाद दिन चाहन्छु भनेर उहाँले शुभकामना सन्देश पठाउनु भएको छ. उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. अब हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ. आजको हाम्रो निर्माण व्यवसाय महासङ्घको यो 23 औं साधारण सभा एवं 12 औं अधिवेशन का प्रमुख अतिथि र सब नेपाल का सम्माननीय प्रधानमंत्री श्री शेरबहादुर देउवाजीलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा हार्दिक धन्यवाद पनि छ. र यो सभालाई उद्घाटन सम्बोधन गरिदिनु हुन र सारगर्भित सम्बोधनको लागि म यहाँ ग्यासमा आमन्त्रण गर्छु. धन्यवाद. उद्घाटन समारोहका सभापति महोदय, माननीय मन्त्रीजीहरू, माननीय सांसदजीहरू, नेपालसँग उच्च पदाधिकारीजीहरू, निजी क्षेत्रका प्रतिनिधिजीहरू, देशभरबाट उपस्थित व्यवसायी साथीहरू, नेपाल निर्माण व्यवसाय महासङ्घको 23 औं साधारण सभा एवं 12 औं महाधिवेशनमा सहभागी हुनु पाउँदा मलाई मुलुकको धन्यवाद दिन चाहन्छु. निर्माण व्यवसाय मुलुकको पूर्वाधार तथा आय रोजगारी सिर्जना गर्ने अग्रणी व्यवसाय हो. मुलुकको उद्योगको विकासका लागि आधुनिक र गुणस्तरीय पूर्वाधारको निर्माण आवश्यक हुन्छ. राष्ट्र निर्माणको मेरुदण्डको रूपमा रहेको उद्योग तथा यसमा आबद्ध व्यवसायहरूले मुलुकको आर्थिक विकास र आधुनिक पूर्वाधारको निर्माणका लागि पुर्याउँदै आएको योगदानको
प्रशंसा गर्न चाहन्छु। महासुले मुलुकमा निर्माण व्यवसाय क्षेत्रको व्यवस्थित विकास तथा यस क्षेत्रमा देखिएको विभिन्न समस्या तथा चुनौतीहरूको समाधान गर्न निरन्तर प्रयास गर्दै रहेको छ। निर्माण व्यवसाय आबद्ध सबै अत्यन्त संरक्षण गर्ने यो पेसा विशिष्टकृत व्यवसायको रूपमा विकास गर्दै लैजाने नेपाली निर्माण व्यवसायले गुणस्तरीय तुल्याउन काममा नेपाल निर्माण व्यवसाय महासङ्घ निरन्तर क्रियाशील रहनेछ भन्ने विश्वास दिएको छु। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सृजना गर्ने निर्माण क्षेत्रको स्वच्छ प्रतिस्पर्धी विकासबाट मुलुकको दोस्रो आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधार विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योग निर्माण उद्योगलाई अझ बढी व्यवसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउने निर्माण व्यवसायहरूसँग सहकारी गर्दै अघि बढ्न सरकार तयार रहेको व्यवहार पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ रूपको व्यक्तिका योजना सामेसँग उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रबन्धन गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत किफायती गुणस्तर निर्माणलाई सुनिश्चित गर्न र सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्ने मलाई लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमान नीति बनाउनलाई साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले निरन्तर विकास योजना मात्रै सबै सपना पुरा होस् सबै सपना पुरा गर्न सकेको मैले देखियो बजेट विश्वसनीय व्यवसायको क्षमता र गुणस्तर अभिवृद्धि आधुनिकरण यान्त्रिकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सृजना गरी उचित मूल्यमा गुणस्तरीय र आफ्नो पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नु पनि खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण योजनाहरू सबैमै पुरा हुनु सकेको एउटै व्यवसायले धेरै काम गरेको कुरा हुनु निर्माणकारी गुणस्तरीय नभएको अपत्र परेको स्थिति छ। यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। त्यही कारणले यस्ता समस्या आएका हुन् त्यसलाई कसरी सम्हाल गर्न सकिन्छ निर्माण व्यवसायसँग सार्थक सम्वाद गरी समाधान निकाल्न सरकार तयार छ। यसै सन्दर्भमा निर्माण व्यवसाय महासङ्घको सुझाव सबैलाई मध्यनजर गरी निर्माण व्यवसायलाई सहज सहज बनाउन खरिद निर्माणको व्यापक सुझाव भएको छ। आर्थिक खरिद व्यवस्थालाई सुस्थ र पारदर्शी प्रतिस्पर्धी बनाउन सरकार सदैव सकारात्मक छ। संयुक्त राष्ट्रको हालैको सम्पन्न महासभाले नेपाललाई अति विकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति हुने प्रस्ताव अनुमोदन गरेको छ। यसै गरी दिगो विकासका लागि अन्तर्गत लक्ष्य अन्तर्गत व्यवस्थित आधुनिक सहर विकास तथा व्यवसायको लक्ष्य प्रति नेपाल प्रतिबद्ध छ। भौतिक पूर्वाधारको सुनिश्चित विकास विस्तार बिना यस्ता लक्ष्यहरू हासिल गर्न कठिन हुने देखिन्छ। अत मुलुकले आत्मसात गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास लक्ष्यलाई साकार दिनु निर्माण व्यवसायहरूको आफ्नो तर्फबाट सकारात्मक सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। मुलुकलाई अप्ठ्यारो परेको भवन नेपाल निर्माण व्यवसाय महासङ्घबाट प्राप्त साथ सहयोगप्रति सरकार आभार व्यक्त गर्न चाहन्छ। भूकम्पको बेला महाभूकम्पको बेला होस् या कोभिड-19 संक्रमण एउटा सृजित चुनौतीको अवस्थामा
महाशयबाट प्राप्त साथ को सराहना गर्न चाहन्छु। र अहिले एमसिसीको सम्बन्धमा कुरा उठ्यो भने के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा ग्लोबल टेन्डर ग्लोबल प्रतिस्पर्धा हुन्छ बिडिङ हुन्छ नेपालका भावले पनि हिम्मत गरेको हुन्छ यो यो चाहिँ एमसिसीको बिडिङमा असफल हुनुहोस् सबभन्दा बढी त्यो खुसी हुनेछु। नेपालले पाएको सन्दर्भमा त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जहिले पनि जित संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छ चिनका होस् भारतका होस् को नेपालले किन्नु अरू हुन सक्छ त्यसरी चाहिँ यसमा तपाईँहरू ध्यान दिन होला भन्ने विश्वास दिनु छ मैले अरू मलाई धेरै कुरा भन्नु केही छैन। अब यहाँ प्रतिस्पर्धा होला आपसमा यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लिएर जुन जित्ने हार्ने आफ्नो ठाउँमा छ त्यस कारण चाहिँ यो स्वच्छ प्रतिस्पर्धामा जिता भन्ने त्यो कुरा होइन यसलाई ध्यान राखेर स्वच्छ प्रतिस्पर्धाबाट यसको नेतृत्व चाहिँ गर्ने उहाँलाई सुविधा भन्न चाहन्छु। धन्यवाद छ। धन्यवाद प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू। हाम्रो यो निर्माण व्यवसाय क्षेत्रको ठुलो यो जमघट आएर यो सम्बोधन गरिदिनु भएकोमा प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै अब उहाँलाई मायाको चिनो दिने कार्यक्रम छ। मायाको चिनो प्रदान गरिदिनु हुन म आजका हाम्रा यस कार्यक्रमका सभापति एवं नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू बसौँ एकछिन बसौँ कार्यक्रम अलि बाँकी छ अझै बाँकी छ कार्यक्रम बाँकी छ एकछिन बसिदिनु न धैर्य धारण गरिदिनु न। अब यहाँ साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण गरिदिनु हुन हाम्रा विशेष अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यू बाहिर जानुभएकोले वरिष्ठ उपाध्यक्षज्यूबाट मायाको चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण गरिदिनु हुन म नेपाल निर्माण व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनु हुन गृहमन्त्री श्री बालकृष्ण खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद गृहमन्त्रीज्यू। यस्तै गरेर हाम्रा भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणुकुमारी Prime Live.